कुरा 10 वर्ष अगाडिको माघ महिना श्री पञ्चमी माघ महिनामा श्री पञ्चमी परेको थियो। यही समयमा घटेको घटना। बुबा त्यो समयमा गुठीमा जाने गर्नु भएको थियो। जुन दिन यो घटना घट्यो त्यो समयमा पनि बुबा गुठीमा जानु भएको थियो, जहाँ दिसभरि काम सकेर दिसभरिको जुन अब गुठीमा हुने कुराहरू सबै भयो, बोझ भयो, सबै सकेर रातिको लगभग लगभग 11:30 बुबा गुठीबाट घर फर्कदै गर्दा भक्तपुरको बाराही मन्दिर नजिकै पुल निर घटेको घटना हो यो। साइकलमा गुठीबाट फर्कदै हुनुहुन्थ्यो सूर्यमान शिल्पकार। रातिको लगभग 11:30 भइसकेको थियो। बुबा वंश गोपालको ओह्रालो जुन बाटो थियो त्यो बाटोबाट तल झर्दै हुनुहुन्थ्यो। बाटो डरलाग्दो, खोलाको छेउ खोलाको आवाज पनि आइरहेको थियो। त्यो ओह्रालो साइकलमा झर्दै झर्दै गर्दा पर पर एउटा पुल, जुन पुल निर पुग्न लाग्दा पुलमा पुग्नु भएको थिएन, अलिक परेबाट पुल देखिन्थ्यो। त्यहाँ पुलमा दुईवटा बच्चा रुँदै गरेको श्रीमान शिल्पकारले देख्नुभयो। मध्य रातमा यसो घडी हेरेको मध्य रात भइसकेको थियो। बुबा अचम्मित पर्नुभयो, अचम्मित हुनुभयो। यति राति यी बच्चा कसरी यहाँ? मनमा विभिन्न कुराहरू खेले। यिनका आमा बुबा को होलान्, किन यहाँ छोडेका होलान्? मनमा त्यस्ता बच्चाहरूलाई देख्दा यस्तो कुरा उठ्नु स्वाभाविक पनि हो। लगभग लगभग 12 बज्न लागिसकेको मध्य रातको त्यो समयमा पुल्ले र दुईटा बच्चा रोइरहेका छन्। आफू त्यही बाटोबाट जानु पर्नेछ। त्यो समयमा बुबाको मनमा डर त छँदै थियो, तर पनि उहाँ निडर भएर अगाडि बढ्ने निर्णय गर्नुभयो बुबाले। उहाँले एउटा कुरा सुन्नु भएको रहेछ कि यदि भूत प्रेत हुन् भने तिनीहरूको खुट्टा हुँदैन। बुबाले यस्तो कुरा सुन्नु भएको रहेछ। अनि यस्तै सोच्दा सोच्दै उहाँ अगाडि बढ्दै जाँदा मङ्गा तीर्थ भन्ने खोलाबाट उहाँ जुन जाँदै हुनुहुन्थ्यो नडराई अगाडि बढिरहनु भएको थियो। जेसुकै होस्, यदि आज मेरो अन्तिम दिनै रहेछ भने कसको के लाग्छ र भनेर निडर भएर उहाँ अगाडि बढिरहनु भएको थियो। तर उहाँको आँखा बिस्तार धमिलो भए जस्तो पनि महसुस भइरहेको थियो। तर पनि उहाँ अगाडि बढिरहनु भयो, अगाडि बढि नै रहनु भयो। लगभग पुलको ठ्याक्कै नजिक पुग्नुभयो। नजिकै पुगेर बच्चालाई नजिकैबाट निहालेर हेर्नुभयो। आँखा धमिलो भए पनि देखिरहेको थियो त्यो दुईवटा जुन बच्चाहरू देख्ने बित्तिकै वा एकचोटि झसक्क झस्किन भयो। त्यो रुँदै गरेको बच्चाले
खाकु पटासी जुन नेवारी ड्रेस रहेको छ यही लगाएका थिए। ती बजारको नजिकै नजिकै पुग्दाखेरि बजारको त खुट्टै छैन, बजारको खुट्टै नभएको त्यस्तो देखिसकेपछि बुबा बुबा सूर्यमान शिल्पकारलाई डर लाग्नु स्वाभाविक पनि थियो, किनकि उहाँले सुन्नु भएको थियो भूत भूत हुन्छ भने तिनीहरूको खुट्टा हुँदैन भनेर सुन्नु भएको थियो। त्यसले गर्दा पनि उहाँ धेरै डराउनु भयो। जहाँ जहाँ ती बच्चाहरू रोइरहेका थिए त्यसको अलिकति अलिकति पर दुईवटा आइमाई पनि गन्थन गन्थन के गन्थन गरिरहेका हुन् तर गन्थन गन्थन गर्दै बसिरहेका थिए। ती आइमाईहरूले हाकु पटासीको बारेमा के खासखुस कुरा गरे जस्तो पनि लागिरहेको थियो। अजीब पाराले कुरा गर्दै थिए तिनीहरू, कुरा पनि यसरी गर्दै थिए कि दुईवटै आइमाईले मुख जोड्नै लागे जस्तो एकदमै नजिकबाट। तर के कुरा गरिरहेका त्यो मध्य रातमा ती बच्चाहरू भन्दा अलिकति पर के कुरा गर्दै थिए त्यति प्रश्नसँग बुझ्न सकिएको थिएन। अब बुहारलाई अलिकति आँट आयो, अलिकति साहस हिम्मत बढ्यो कि त्यहाँ आइमाईहरू छन्। एउटा डरको अलिकति सीमा कम हुनु स्वाभाविक पनि थियो। बुबा बिस्तारै ती आइमाईहरू भएपट्टि चाहिँ बिस्तारै अगाडि बढ्दै जानुभयो। ती आइमाईहरूले पनि हाकु पटासी र खास्टो ओढेको बुबाले देख्नुभयो त्यो समयमा। अलि अलि नजिक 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 पुग्नै लाग्दा नजिकै पुग्दा त ती दुईटा आइमाई भर्खरसम्म त्यहाँ देखिएका ती दुईटा आइमाई छैनन्, आइमाईहरू गायब। अब त्यो समयमा डर कति रह्यो होला। भर्खर देखेका दुईटा आइमाई पनि त्यहाँ गफ गर्दै गरेका कता गायब भए छैन। यता खुट्टै नभएका दुईवटा बच्चा रोइरहेका। अब बुबालाई यसरी डर लाग्यो कि साइकल बेसरी उहाँले कुदाउनु भयो। पुल क्रस भएर अलि अगाडि पुगेर तर पनि मनले एकचोटि पछाडि फर्केर त हेर्नु पर्छ। उहाँको मनले यही भनेर उहाँ पछाडि फर्केर हेर्नुभयो। उहाँले पछाडि हेर्दा उहाँ झन् डराउनु भयो, उहाँको डरको सिमाना अझ बढ्यो। कस्तो डरलाग्दो समय थियो। पछाडि हेर्दा ती दुईटा आइमाई बच्चा, ती दुईवटा बच्चा बोकेर बसिरहेका। एकछिन अगाडिसम्म अलि पर थिए, एकाएक त्यहाँबाट अन्तर्ध्यान भएका थिए। फेरि तिनै आइमाईहरू त्यो खुट्टा नभएका बच्चालाई बोकेर सूर्यमान शिल्पकारजीलाई हेर्दै गरेका। जब बुबाले यानि कि सूर्यमान शिल्पकारले पछाडि फर्केर हेर्नुभयो, हेर्दा हेर्दै ती बच्चा बोकेका आइमाईहरू ती बच्चा सहित त्यही पुलबाट कहाँ बिलाए छैनन्। अब खुट्टा नभएका ती बच्चा भूत हुन्। उहाँको मनले त अगाडि नै भनेको ती आइमाई पनि भूत प्रेत के थिए। यहाँबाट यसरी साइकल कुदाएर अगाडि बढ्नुभयो, यसरी अगाडि बढ्नुभयो कि घर पुग्न उहाँलाई धेरै समय पनि लागेन। घर पुग्ने बित्तिकै सबैभन्दा पहिला उहाँले कलकल पानी पिउनु भयो, कोहीसँग बोल्नु भएन, अनि आगो छोएर एउटा छेउमा डोलाएर बसिरहनु भएको थियो। आमाले किन ढिलो, किन केही बोल्नुहुन्न
भनेर सोद्धा उहाँले बाटोमा भएको सबै घटना सुनाउनु भयो। त्यो घटना सुनेपछि त्यो परिवार सबै डराए। त्यो रात त्यही रात बुबाको जुन जीव कापिरहेको थियो त्यसले गर्दा पनि रातभरि उहाँ सुत्नै सक्नु भएन। पछि गुठीका बुढापाकाहरूलाई त्यो घटना सुनाउँदा बुढापाकाले पक्कै ती भूत प्रेतै थिए, तर त बाँचिस कसरी थाहा छ? कि गुठीको बोझको भाग चाहिँ सूर्यमानजीले चाहिँ आफ्नो साइकलको अगाडि ह्यान्डलमा झुन्डाएर ल्याउनु भएको रहेछ। गुठीमा जुन बोझको भाग लगाइन्थ्यो त्यो भाग बोकेर गएको हुनाले चाहिँ केही पनि नगरेको रे। किन भन्दाखेरि त्यो गुठीको बोझको भागमा भैरवनाथको बास हुन्छ, भैरवनाथको प्रसादको कारणले गर्दा उहाँलाई त्यो रात भूत प्रेत आत्मा जे थिए तिनले केही पनि गर्न नसकेको अरे। तर पनि त्यो घटना सम्झेता आज पनि बुबालाई साँच्चै कति डर लाग्छ, कति यसको कुनै लेखाजोखा नै छैन।